Namaste everyone. आज चाहिँ धेरै पछाडी नेपाली मुभी इंडस्ट्रीमा एउटा राम्रो मुभी चाहिँ रिलीज भएको छ. कबड्डी द फाइनल म्याच है. सायद यो चाहिँ लकडाउन पछाडी नै एकदमै राम्रो मुभी बनेको होला नेपालमा. सो म चाहिँ आज एकजना भाइसँग यो मुभी हेर्न जाँदैछु र आजको मेरो ब्लग चाहिँ यो मुभीको वरिपरि रहेर यो ब्लगलाई म बनाएको हो. बाहिर पानी परिरहेको छ र सन्डे आज है. मुभी अस्ति फ्राइडे रिलिज भएको भने आज सन्डे हो. दुई दिनपछि हामी जाँदैछौँ. अब हामी एकैचोटि त्यही ठाउँमा हलतिरैको वरिपरिको खिच्नेछौँ. सो गाइज लेट्स गो फर कबड्डी फोर. अहिले चाहिँ म हलमा आइसकेको छु र पछाडि छ मसँग भाइ छ एकजना. म भाइलाई कुरिरहेको र फोन पनि आयो. ठ्याक्कै भाइको फोन पनि आयो. म भाइको फोन रिसिभ गर्छु अनि हामी हलतिर लाग्छौँ है. भाइ सो अहिले चाहिँ हलतिर जाँदै म आइसकेँ अनि भाइलाई कुर्दैछु. त्यो त सबै कबड्डी कबड्डी ग्रुप जस्तो लाग्यो. कतै आउँदै हुन्छ कबड्डी कबड्डी ग्रुप. आज काजीको बिहे हुन्छ भन्न त्यही कुरा चाहिँ जान्न मन लाग्यो. सो केही दिन पर्खौँ. केही दिन भाइलाई पर्खिनेछौँ अनि त्यसपछि हामी पनि जानेछ. लगभग टाइम चाहिँ भइसकेछ. भाइ भर्खर आएको कि के छ कतिको एक्साइटेड मुभीको लागि? कति एक्साइटेड? एक्साइटेड छ भन. ल अब जाने टक्क हेर्ने अनि मिठो रिभ्यू दिने है त. छोटो भ्लग बनायो कि मिठो भ्लग बनायो. ओके बिहानै भएर खासै पसलहरू चाहिँ खुल्ला भएको रहेछ त्यो मुभीको लागि भनेर चाहिँ मान्छेहरू भइसक्यो है. मुभी चाहिँ सुरु भइसक्यो जस्तो लाग्यो किनभने 8:45 भइसक्यो. मुभी चाहिँ सुरु हुन आँटिसकेछ. रहेछ हामी यता रहेछ. अब यहाँदेखि चाहिँ खिच्नु त दिँदैन होला. अब मुभी पछि भेटौँ ल है. हाफ टाइम भयो है. हाफ टाइममा हाफ टाइम अनि स्टोरी चाहिँ एकदम फ्लुएन्सीमा बगिरहेको छ. एकदम रमाइलो लागिरहेको छ अहिलेसम्म फ्लुएन्सीमा स्टोरी. हाफ टाइमसम्म कस्तो लागिरहेको छ त? हाफ टाइमसम्म राम्रै छ. राम्रो छ. स्टोरीको फ्लो चाहिँ छ एउटा सेकेन्ड सेकेन्ड हाफ चाहिँ एक्साइटेड होला जस्तो लाग्यो. काजीको बिहे चाहिँ होला जस्तो लागेको छैन त. अब हुनु परिहाल्यो नि. ल सेकेन्डको लागि चर्च गरौँ न. सकिएको छ है. सक्यो
बारेमा कबड्डी फोको बारेमा के भन्दै हो त मुभी धेरै राम्रो बनेको छ नेपाली मुभी यतिको राम्रो बन्नुमा जस हामीले गर्व गर्नुपर्छ अनि मुभीले जस फुल मुभीको स्टार्टिङदेखि इन्डिङसम्म जस अडियन्सहरूलाई मजाले होल्ड गरेको छ यो जसको अनेस्टली हो अब मेरो दिन बाँकी छ म पछि जस कबड्डी मुभी हेरियो एकदमै राम्रो हो मैले पहिला कबड्डी सिरियल्सहरू सबै हेरिसकेको छु फाइनल ब्याच जस कबड्डी राम्रो आएको छ आउनुहोस् हेर्नुहोस् ओके मैले कबड्डीको द फाइनल म्याच हेरेर आइसकेको छु र यसको स्टोरी चाहिँ म रिभिल गर्दिनँ तपाईँहरू पनि गएर आफै हेर्न होला र यो मुभीलाई पुरै इन्जोय गर्न सक्नुहुन्छ र मैले चाहिँ पुरै मुभीमा हेर्दाखेरि एकदमै इन्जोय गरेको थिएँ मुभी र एक दुईवटा कुराहरू भन्नु मन लाग्यो नेपाली मुभीले चाहिँ जसरी अहिले प्रोग्रेस गरिरहेको छ हरेक सेक्टरमा मुभीको पार्टहरूमा जस्तै स्क्रिप्टको राइटिङमा होस् डायलगको पार्टहरू त्यो पन्च लाइनहरू भन्छ अनि त्यसपछिदेखि अब सिनेमाटोग्राफी भयो अनि पिक्चरको क्वालिटी यो सबै कुरा चाहिँ कबड्डीमा छ है अनि जस मलाई स्टोरी पनि एकदम यो चाहिँ स्टोरी पनि राम्रो लाग्यो टु र फो सौगात मल्ल र दयाहाङ राईले गर्दाखेरि चाहिँ एकदमै अझै पावरफुल बनेको जस्तो लाग्छ मलाई ओभरअली चारवटामा चारवटै राम्रो छ सिरिजहरू तर यो फो अझै मलाई चाहिँ राम्रो लागेको छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु एकचोटि चाहिँ यो मुभी हल नगरेर हेर्ने पनि मुभी हो र त्यो देखिन्छ पनि किनभने आज म जसरी जाँदाखेरि हलमा अनि एकदमै प्याक थिएँ 8 बजीको सोदेखि 8 बजी अनि 8:30, 8:45 त्यसो गरेर पुरा सोहरू लागिरहेको छ त्यस कारणले गर्दा पनि यो मुभीको पावर चाहिँ हामी देख्न सक्छौँ कति पावरफुल छ भनेर यत्रै गएर हेरिदिनुहोस् नेपाली मुभीको पावर अनि अडियन्सहरूलाई तान्न सक्ने मुभी एकदमै राम्रो छ ओभरअली आई इन्जोय द मुभी र तपाईँहरूलाई पनि एकचोटिको लागि हलमा गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु नेपाली मुभीलाई माया गरौँ र यो ब्लग यहीँनिर एन्ड गर्न चाहन्छु फेरि सी यु इन नेक्स्ट ब्लग टेक केयर बाई